संसारको सबैभन्दा ठुलो धन भनेको विद्या हो। आफूसँग विद्या छ भने तँ कसैलाई भाग लगाउनु पर्दैन, न कसैलाई भाग लगाउनु पर्छ, न कसैलाई बाँड्नुपर्छ। विद्या भनेको त्यस्तो ठुलो सम्पत्ति हो क्या आफ्नो, जुन अरूलाई जति दियो उति बढ्छ। विद्या भनेको अरूलाई जति दियो उति बढ्छ। त्यसैले अब माघे सङ्क्रान्ति आउन लागिसक्यो, हजुरहरूलाई नि थाहा छ। मैले अघिल्लो भिडियोमा नि भनिसकेको छु, माघ स्नान गर्नुहोस्, माघमा स्नान गर्नुहोस्, माघभरि स्नान गर्नुहोस्। सक्नुहुन्न भने माघको 1 गते भए पनि स्नान गर्नुहोस्, तपाईँको सम्पूर्ण पाप नाश हुनेछ। तपाईँले 3 वर्षसम्म माघमा मात्र स्नान गर्नुभयो भने, माघमा स्नान गर्नुभयो भने तपाईँको सन्तान छैनन् भने सन्तान लाभ हुन्छ भनेर धर्मशास्त्रहरूमा बयान गरिएको छ। त्यो यसै लेखिएको होइन नि, त्यो धर्मशास्त्रहरूमा एकदम सत्य कुरा हो। माघमा स्नान गर्नुहोस्, तपाईँले राम्रा कुराहरू जे जानुभयो त्यही पुरा हुनेछन्। माघमा स्नान चाहिँ जसरी भए पनि गर्नुहोला। सबै तपाईँको जानी नजानी गरेका पाप कष्टहरू सबै नाश पनि हुनेछन्। तपाईँ कतै त्रिवेणी, गण्डकी, 3 खोलाको सङ्गम स्थल, धुवान पनि भन्छन्, त्रिवेणी, त्यस्तोमा जान नसके पनि घरमा ल्याएर तुलसीको मोठमा सबैले गङ्गाजीको जल राखेकै हुनुहुन्छ। 1 बाल्टी पानीमा 1 बिर्को गङ्गाजीको जल मिसाउनुहोस्, नुहाइधुवाइ गर्नुहोस्, स्नान गर्नुहोस्, अनि घरमा पाठ पूजा गर्नुहोस्। भगवान प्रति आस्था मात्रै होइन, भरोसा पनि राख्नु पर्दछ है। उहाँ हुनुहुन्छ र हामी छौँ भनेको भगवान हुनुहुन्छ र हामी छौँ के। नत्र यो संसार सृष्टि कसले गर्यो त? सुस्तानी सुन्नुभएको छैन? सुस्तानी व्रत कथा पढ्नुभएको पनि होला है। मैले भनेर मात्रै हुँदैन, तपाईँहरूले सुन्न र भिडियो हेर्न पनि पर्छ, हो कि होइन? त्यही भएर आजबाट सङ्कल्प गर्नुहोस् कि म यो माघ महिनाभरि स्नान गरेर, बिहानै उठेर स्नान गरेर म यो विष्णु भगवानको पूजा गर्छु, सबै पाञ्चजन्य देवताहरूको पूजा गर्छु भनेर तपाईँले अठोट लिनुहोस्। अहिले लिनुहोस्, अहिले नगरे कहिले।